दर्शकबिन नमस्कार, तुलसी अनलाइन मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु। फेरि अर्को एउटा रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नेपाली कथानक चलचित्र आमाको बारेमा केही कुराकानीहरू गर्न गइरहेका छौँ। चलचित्र आमा 9 फागुनबाट देशभर रिलिज हुँदैछ। रिलिज मिति नजिकै गर्दा निर्माण युनिटले फिल्मको प्रचार समेत आक्रामक बनाएको छ। शर्मिला पाण्डेको निर्माणमा तयार भएको यो फिल्म दिपेन्द्र के खनालले निर्देशन गरेका हुन्। फिल्मको शीर्ष भूमिकामा अभिनेत्री मिथिला शर्मा देखिएकी छन् भने छोरीको भूमिका सुरक्षा पन्तले निर्वाह गरेकी छन्। फिल्मको केही अगाडि ट्रेलर सार्वजनिक भएको थियो। ट्रेलरले दर्शकमा क्रेज बनाउन सफल भएको निर्देशक खनाल बताउँछन्। पशुपति प्रसाद पछि मैले आश गरेको फिल्म हो आमा। दिपेन्द्रले भने, मलाई लाग्छ आमाले हरेक किसिमका दर्शकको मन छुन्छ। आमा जस्तो फिल्म अहिलेसम्म नबनेको समेत निर्देशक खनालको भनाइ रहेको छ। दिपेन्द्र पशुपति प्रसाद हेरेर तृप्त बनेका दर्शकका लागि आमा अर्को मन छुने फिल्म भएको बताउँछन्। आमाको कथा र निर्देशनमाथि उनको भरोसा पनि छ। नेपाली चलचित्रले आफ्नै कथा भन्न सकेको छैन। आमाको कथामा दर्शकले आफ्नोपन पाउने र फिल्मले दर्शक रुवाउने दिपेन्द्रको दावी रहेको छ। फिल्मका लागि अभिनेत्री सुरक्षा पन्तले आफ्नो कपाल समेत मुन्डन गरेकी छिन्। फिल्ममा देशभक्त खनाल, सरिता गिरी, आशान्त शर्मा, मनिष निरौला, पदम बुढा लगायतका कलाकारको समेत अभिनय रहेको छ। फिल्मले कतिको सफलता पाउला त्यो भने हामीले प्रतीक्षा गरौँ र दर्शक महानुभावहरूले एकचोटि हलमा गएर यो फिल्म हेरेर प्रतिक्रिया दिन पनि व्यक्त गर्न चाहन्छु भन्दै फिल्मको सम्पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। नमस्कार।